सम्पूर्णमा नमस्कार। आजको क्लासमा हामीले टु बी कन्टिन्यू 7 नम्बरको ए नम्बर क्वेशन गर्न गइरहेका छौं है त। हिजोको क्लासमा हामीले 6 नम्बरका सम्पूर्ण क्वेशनहरु गरिसकेका छौं भने आजको क्लासमा हामी 7 नम्बरको ए क्वेशन गर्न गइरहेका छौं। 7 को ए नम्बर हेर्नुस् त के छ, sin थीटा होल बाइ 1 प्लस cos थीटा छ। यसलाई हामीले के प्रुफ गर्नुपर्ने छ, tan थीटा बाइ 2 प्रुफ गर्नुपर्ने छ है त। यसमा LHS भनेको यो भयो, ठीक छ, र यो के भयो, RHS भयो है त। मैले यस्तो क्वेशन आएर LHS बाट RHS प्रुफ गर्नुपर्ने भयो भने मैले हजुरहरुलाई के भनेको छु भन्दाखेरि मिनिमम पनि RHS को एउटा स्टेप चाहिँ आवश्यक परे पनि नपरे पनि एउटा स्टेप चाहिँ गर्दिनुस् है भनेर मैले भनेको थिएँ है। अब RHS को एउटा स्टेप tan थीटा बाइ 2 को के हुन सक्छ भनेर भन्दाखेरि sin थीटा बाइ 2 होल बाइ cos थीटा बाइ 2 हुन सक्छ। यो त हजुरले बुझिहाल्नुहुन्छ है त। ल अब हेर्नुस् त हामीले LHS लिनु पर्यो। यो क्वेशनलाई गर्ने हाम्रो दुईवटा मेथड छ। एउटा थोरै लङ मेथड छ, अर्को के छ, ट्रिकी मेथड छ है त। ल मैले चाहिँ पहिला मेथड फर्स्ट सिकाउन गइरहेको छु। यदि हजुरहरुले मेरो अघिल्लो क्लास अघिल्लो एक्सरसाइजका क्वेशनहरु मज्जाले हेर्नु भएको छ भने हजुरहरुलाई मेथड फर्स्ट र मेथड सेकेन्ड के हो भन्ने कुरा हजुरले थाहा पाइसक्नु भएको छ। यदि हजुरहरु मेरो क्लासमा नयाँ हुनुहुन्छ भने ध्यानपूर्वक हेर्नु है त। ल मेथड फर्स्टमा के गर्ने भन्दाखेरि हेर्नु है, sin थीटा को sin थीटा लेखिदिनुस् होल बाइ यदि हजुरले ट्रिगोनोमेट्रीको एक्सरसाइजमा यो फर्स्ट र सेकेन्ड एक्सरसाइज 5.1 र 5.2 मा यदि हजुरले कतै 1 देख्नुहुन्छ भने त्यसलाई रिमुभ गर्ने ट्रिक भनेको बेस्ट ट्रिक हो के। यदि हजुरले 1 देख्नुहुन्छ भने यसलाई कसरी हुन्छ हामीले रिमुभ गर्नुपर्ने हुन्छ है त। ल अब हेर्नुस्, sin थीटा होल बाइ 1 को 1 प्लस अब हजुरहरुले cos थीटा को यस्तो फर्मुला युज गर्नु पर्यो जसले के गर्न सकुस्, यो 1 लाई रिमुभ गर्न सकुस् है। यो भनेको धेरै नै ट्रिकी मेथड है, सबैभन्दा इम्पोर्टेन्ट मेथड यही नै हो। ल अब हेर्नु त cos थीटा को फर्मुला के छन् भन्नुस् त, एकचोटी मैले रिकल गराउन चाहे। cos थीटा को फर्मुला एउटा cos स्क्वायर थीटा बाइ 2 माइनस sin स्क्वायर थीटा बाइ 2 छ, अर्को 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 छ र अर्को 1 माइनस 2 sin स्क्वायर थीटा बाइ 2 छ, ठीक छ। अब हेर्नुस् त यो तीनवटा फर्मुला मध्ये कुन फर्मुला हामीले cos थीटा को खोल्यौं भने यो 1 रिमुभ हुन्छ त नि भन्ने हामीले दिमाग लगाउने हो। अब हेर्नुस् त यदि मैले यो 2 cos स्क्वायर थीटा बाइ 2 माइनस 1 फर्मुला युज गरे भने हेर्नुस् त यो 1 पोजिटिभ को भयो, यो नेगेटिभ को भयो, 1 रिमुभ भयो कि नै, भयो नि। हाम्रो मेन कन्सेप्ट भनेको के हो भन्दा यसलाई गर्ने 1 लाई रिमुभ गर्ने। 1 रिमुभ भयो भनेपछि हामी राइट वेमा छौं। अब हेर्नु, sin थीटा को पनि फर्मुला हामीलाई थाहा छ। के रे sin थीटा को फर्मुला, 2 sin थीटा बाइ 2 मल्टिप्लाई cos थीटा बाइ 2 है। हजुरहरुले फर्मुला चाहिँ मज्जाले याद गर्नुपर्ने हुन्छ है। मैले अघिल्लो भिडियोहरुमा कसरी रिमेम्बर गर्ने भन्ने कुराको बारेमा हजुरहरुलाई डिटेलली भनिसकेको छु। अब हेर्नु त 1 र 1 रिमुभ भयो भने पछाडी बाँकी के रह्यो हेर्नुस् त, 2 cos स्क्वायर थीटा बाइ 2 बाँकी रह्यो कि नै, ठीक छ। अब हेर्नुस् त यो पनि मल्टिप्लाईको फर्ममा छ माथि र अपनमा पनि मल्टिप्लाईको फर्ममा छ भने पछाडी यो 2 र यो 2 काट्नु पाइयो, पाइयो है। अब हेर्नुस् त sin थीटा बाइ 2 मल्टिप्लाई cos थीटा बाइ 2। अब हेर्नुस् त मैले एकचोटी sin थीटा बाइ 2 मल्टिप्लाई cos थीटा बाइ 2, ठीक छ, होल बाइ अब हेर्नुस् त अपनमा के छ, cos स्क्वायर थीटा बाइ 2 छ नि। मैले हजुरलाई बारम्बार भनिसकेको छु स्क्वायर थीटा बाइ 2 भनेको cos थीटा बाइ 2 र cos थीटा बाइ 2 के गरेको हो, मल्टिप्लाई गरेको हो भनेर मैले भनिसकेको छु है त। अब हेर्नुस् त यहाँ पनि cos थीटा बाइ 2 छ र माथि पनि के छ, cos थीटा बाइ 2 छ भने पछाडी यो cos थीटा बाइ 2 र यो cos थीटा बाइ 2 काट्नु पाइयो, पाइयो भनेपछि रिमेनिङ हेर्नुस् त के छ, sin थीटा बाइ 2 होल बाइ cos थीटा बाइ 2 हो, ठीक छ। यो sin थीटा बाइ 2 cos होल बाइ cos थीटा बाइ 2 भनेको के हो रे, tan थीटा बाइ 2। यो त हजुरले बुझिहाल्नुहुन्छ है। हामीले फर्मुला पढाएको थियौ नि 9 क्लासमा, tan थीटा इक्वल टु sin थीटा बाइ cos थीटा हो कि नै, हो नि, हो। यदि हाम्रो यहाँ थीटा हुँदा यहाँ पनि थीटा थियो भने यहाँ थीटा बाइ 2 हुँदा यहाँ पनि थीटा बाइ 2 भयो, त्यही त हो नि। हेर्नुस् त sin थीटा बाइ 2 होल बाइ cos थीटा बाइ 2 भनेको के भयो, यसरी हाम्रो tan थीटा बाइ 2 भयो है त। ल हजुरहरुको यो भनेको के हो, एकदमै ट्रिकी मेथड हो। यो भनेको धेरै ठाउँमा युज हुने मेथड हो है त। ल अब हेर्नुस्, अब मैले यो हिसाबलाई सेकेन्ड मेथडबाट गर्न गइरहेको छु। ल हेर्नु है, मेथड सेकेन्डबाट है। यो मेथड सेकेन्ड चाहिँ कस्तो मेथड हो भन्दाखेरि हेर्नुस् त हामीलाई RHS मा निकाल्नु पर्ने के छ, tan थीटा बाइ 2 छ। हो, हामीले जहिले सुकै RHS मा के निकाल्नु पर्ने हो त्यो अनुसार LHS को माइन्ड मेकअप गर्नुपर्छ भनेर मैले हजुरहरुलाई भनिसकेको छु।
अब हेर्नुस् त निकाल्नु पर्ने tan θ/2 छ अब हामीसँग sin θ को फर्मुला पनि tan θ को फर्ममा छ कि छैन छ नि हेर्नुस् त के छ 2 tan θ/2 होल बाइ 1 प्लस tan स्क्वायर θ/2 हो कि होइन हो हामीले निकाल्नु पर्ने आरएचएस पनि tan कै फर्ममा छ र हाम्रो sin θ निकाल्नु sin θ को फर्मुला पनि tan कै फर्ममा छ भने पछाडी यो फर्मुला युज गर्ने भन्ने हजुरले माइन्ड मेकअप गराउन सक्नुहुन्छ सकि नै हाल्नुहुन्छ निकाल्नु पर्ने के छ tan को फर्ममा मात्रै छ ठीक छ ल अब हेर्नु त sin θ को फर्मुला के भने भयो अब 2 tan θ/2 होल बाइ के भयो 1 प्लस tan स्क्वायर θ/2 ठीक छ अब हेर्नुस् यो होल अपन 1 प्लस अब हेर्नुस् त हामीले cos θ को फर्मुला पनि हामीलाई थाहा छ हो अब हामीले cos θ को कुन फर्मुला युज गर्ने भनेर भन्दाखेरि जुन फर्मुलामा tan आवश्यक छ tan छ किन tan भएको फर्मुला युज गर्ने भन्दा हामीले निकाल्नु पर्ने के को फर्ममा छ tan को फर्ममा निकाल्नु पर्ने छ आरएचएस त्यही भएर हामीले cos θ को पनि tan को फर्ममा भएको फर्मुला युज गर्ने है त tan स्क्वायर θ/2 होल बाइ 1 प्लस tan स्क्वायर θ/2 हजुरहरूले फर्मुला चाहिँ याद गर्नु नै पर्ने हुन्छ है अब हेर्नु त cos θ को फर्मुला के रहेछ 1 माइनस tan स्क्वायर θ/2 होल बाइ 1 प्लस tan स्क्वायर θ/2 यो हजुरले बुझिहाल्नुहुन्छ है त ल अब हेर्नुस् त अब हामीले एलसीएम लियौं है ल अब हेर्नुस् त 2 tan θ/2 को 2 tan θ/2 नै लेख्दिनुस् होल बाइ 1 प्लस tan स्क्वायर θ/2 को 1 प्लस tan स्क्वायर θ/2 नै लेख्दिनुस् यसको होल बाइ हेर्नु त यहाँ हामीले एलसीएम लिनु पर्ने भयो अब मलाई भन्नुस् 1 प्लस tan स्क्वायर θ/2 र 1 को एलसीएम कति हुन्छ 1 प्लस tan स्क्वायर θ/2 नै हुन्छ ठीक छ अब हेर्नुस् त यो एलसीएम लिइसके पछाडी हामीले यसले यसलाई मल्टिप्लाई गर्नुस् 1 मल्टिप्लाई 1 प्लस tan स्क्वायर θ/2 भनेको के भयो 1 प्लस tan स्क्वायर θ/2 नै भयो ठीक छ अब प्लस को प्लस भयो अब हेर्नु त यसले यसलाई मल्टिप्लाई गर्नुस् 1 नै हुन्छ भने पछाडी बाँकी 1 माइनस tan स्क्वायर θ/2 लेख्न सक्नु भयो कि नै भयो है हामीले यो फर्मुला जुन युज गर्यौं नि अहिले हामीले साइनलाई चाहिँ tan मै लैजाने र cosलाई पनि tan मै लैजाने हामीलाई यदि आरएचएसमा tan मा निकाल्नु छ भनेर हामीले जुन यो फर्मुला युज गर्यौं नि हो यो फर्मुला युज गर्दाखेरि यो मेथड युज गर्दाखेरि हामीले के चाहिँ रिमेम्बर गर्नुपर्छ भन्दाखेरि यदि हामीले यो सबै टर्मलाई tan को मात्रै फर्ममा लैजान मिल्यो भने यो मेथड राइट छ यदि हामीले सबै फर्मुलालाई चाहिँ सबै टर्मलाई tan को फर्ममा लैजान सकिदैन भने यो फर्मुला के छ राइट छैन भन्ने कुरा हामीले बुझ्नु पर्ने हुन्छ है त ल अब हेर्नुस् यो त हजुरहरूले बुझिहाल्नुहुन्छ ल अब हेर्नुस् त 1 प्लस tan स्क्वायर θ/2 र 1 प्लस tan स्क्वायर θ/2 काट्न पाइन्छ किन पाइन्छ भन्दाखेरि यो भनेको a/b होल c/d हुन्छ र यसलाई चाहिँ मल्टिप्लाई को फर्ममा लाँदा d/c भएर माथि जान्छ नि त यो जनरल कुरा हो हजुरहरूले बुझि नै हाल्नुहुन्छ है कस्तो हुन्छ भन्दा 2 tan θ/2 होल बाइ 1 प्लस tan स्क्वायर θ/2 मल्टिप्लाई यो 1 प्लस tan स्क्वायर θ/2 माथि जान्छ होल बाइ यो रहन्छ भने पछाडी यो र यो के हुन्छ काटिन्छ यो त हजुरले बुझिहाल्नुहुन्छ अब हेर्नु 2 tan θ/2 को 2 tan θ/2 नै छ ठीक छ अपन हेर्नु त यो र यो काटियो सकि गयो अब हेर्नु त यो tan स्क्वायर θ/2 पोजिटिभ को र नेगेटिभ को tan स्क्वायर θ/2 काट्नु पाइयो पाइयो obviously पाइयो अब हेर्नु त 1 + 1 कति भयो 2 भयो कुरा बुझ्नु भयो हेर्नुस् त अब यो 2 र यो 2 पनि काट्नु पाइयो मल्टिप्लाई को फर्ममा छ भने पछाडी हाम्रो आन्सर के भयो tan θ/2 हाम्रो आन्सर आयो जुन आन्सर हाम्रो के हो राइट हो कुरा बुझ्नु भयो है यो कुरा बुझ्नुस् कि मेथड सेकेन्ड युटिलाइज गर्दाखेरि हामीले यो सबै टर्मलाई चाहिँ हामीले tan को मात्रै फर्ममा लैजान सकियो भने यो मेथड भनेको एप्रोप्रिएट हुन्छ हैन भने हुँदैन भन्ने कुरा बुझ्नुस् है त हेर्नु त यो कम्प्लिटली टर्म हेर्नु त सब tan मा गयो कहीं छ साइन र cos कहीं पनि छैन नि हो यस्तो केसमा चाहिँ यो मेथड युज गर्न पाइन्छ यो मेथड हजुरले युज गरे पनि हुन्छ र अर्को यो 1 लाई रिमुभ गर्ने भनेको फेमस मेथड हो त्यही 1 लाई रिमुभ गर्ने मेथडले हजुरले क्वेशन गर्नुभयो भने 7 नम्बर को ए जसरी गरे हजुरले सिमिलर टाइपले 7 नम्बर को बी पनि गर्न सक्नुहुन्छ है त हामीले 7 नम्बर को सी नम्बर क्वेशन गर्न गइरहेका छौं 7 को सी मा पनि कन्सेप्ट ठ्याक्कै त्यही लगाउने हो के 1 देख्नु भयो नि 1 लाई कसरी हुन्छ रिमुभ गर्ने ठीक छ है अब हेर्नुस् यो एलएचएस हो यो आरएचएस हो हजुरले अब हेर्नुस् है हिसाब गर्दा आरएचएस को एउटा स्टेप गर्दिनुस् आवश्यक होस् या नहोस् भनेको छु
tan स्क्वायर अल्फा बाई 2 भनेको के हुन्छ sin स्क्वायर अल्फा बाई 2 अपन cos स्क्वायर अल्फा बाई 2 हुन्छ। यो पनि सेम हो। tan थीटा भनेको जस्तो tan थीटा भनेको के हुन्थ्यो रे sin थीटा बाई cos थीटा हुन्थ्यो नि त। त्यस्तै tan स्क्वायर अल्फा बाई 2 भनेको पनि sin स्क्वायर अल्फा बाई 2 होल बाई cos स्क्वायर अल्फा बाई 2 हुन्छ है त। ल अब हेर्नुस् यो 1 लाई हामीले रिमुभ गर्नुपर्ने हो 1 माइनस। अब मलाई भन्नुस् cos अल्फा को कुन फर्मुला युज गर्दा 1 रिमुभ हुन्छ। cos अल्फा को फर्मुला एउटा 1 माइनस 2 sin स्क्वायर अल्फा बाई 2 छ। त्यस्तै अर्को 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1 छ। अब मलाई भन्नुस् 1 भएको फर्मुला युज गर्ने भन्ने हजुरलाई थाहा छ। 1 रिमुभ गर्न 1 भएको फर्मुला युज गर्ने। अब भन्नुस् त मैले यदि फर्स्ट को हेर्नुस् त मैले cos अल्फा इक्वल टु 1 माइनस 2 sin स्क्वायर अल्फा बाई 2 हेर्नु त cos अल्फा को सट्टामा मैले यदि 1 माइनस 2 sin स्क्वायर अल्फा बाई 2 राखे भने रिमुभ हुन्छ कि नै हेर्नुस् त 1 माइनस प्लस माइनस 1 भनेपछि 1 माइनस 1 भयो रिमुभ हुने रहेछ भनेपछि यो फर्मुला के छ एप्रोप्रिएट छ। त्यस्तै अपनमा हेर्नु त 1 प्लस cos अल्फा को फर्मुला अब यो अपन को राख्दिनुस् त 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1। अब हेर्नुस् त यहाँ पनि 1 रिमुभ भयो कि नै सिम्पल सम्झिनुस् 1 रिमुभ हुने फर्मुला हामीले युज गर्नुपर्छ। यदि हजुरले 1 देख्नुभयो भने 1 लाई कसरी हुन्छ रिमुभ गर्ने कन्सेप्ट लगाउने है त। ल अब हेर्नुस् 1 प्लस माइनस माइनस को 1 माइनस माइनस प्लस 2 sin स्क्वायर अल्फा बाई 2 ठीक छ होल बाई 1 प्लस 2 cos स्क्वायर अल्फा बाई 2 माइनस 1। अब हेर्नुस् त यो 1 पोजिटिभ को यो नेगेटिभ को काट्यो 1 पोजिटिभ को नेगेटिभ को काट्यो त्यही 1 काट्नुको लागि नै यति हामीले गरेको हो है त। ल अब हेर्नुस् बाँकी कति रह्यो माथि 2 sin स्क्वायर अल्फा बाई 2 रह्यो होल बाई 2 cos स्क्वायर अल्फा बाई 2 रह्यो ठीक छ। 2 र 2 पनि काट्यो मल्टिप्लाई को फर्ममा छ। अब मलाई भन्नुस् sin स्क्वायर अल्फा बाई 2 होल बाई cos स्क्वायर अल्फा बाई 2 भने कति हो tan स्क्वायर अल्फा बाई 2 ठीक छ है। हजुरले यो फर्मुला गर्न अलि गाह्रो लागे पनि यसरी गरे पनि हुन्छ। हेर्नुस् त sin स्क्वायर अल्फा बाई 2 भनेको दुईवटा sin अल्फा बाई 2 लाई मल्टिप्लाई गरेको। त्यस्तै cos स्क्वायर अल्फा बाई 2 भनेको पनि दुईवटा cos अल्फा बाई 2 लाई मल्टिप्लाई गरेको ठीक छ। अब हजुरलाई थाहा छ sin थीटा बाई cos थीटा भनेको के हुन्छ tan थीटा थीटा को सट्टामा कति छ अल्फा बाई 2 छ मल्टिप्लाई यहाँ पनि त्यही भयो यहाँ पनि के हुने भयो tan अल्फा बाई 2 भयो दुईटा tan अल्फा बाई 2 मल्टिप्लाई गर्नु भनेको के हो tan स्क्वायर अल्फा बाई 2 हो। यसरी बुझे पनि हुन्छ सिम्पल हजुरले बुझिहाल्नुहुन्छ sin स्क्वायर थीटा बाई cos स्क्वायर थीटा भनेको के हो tan स्क्वायर थीटा हो। यसरी हामीले 7 नम्बर को सी क्वेशन गर्न सक्यौं है त। अब हामीले सिमिलर टाइपले हजुरले आफै 7 नम्बर को डी पनि सेम टु सेम 1 लाई रिमुभ गर्ने दिमाग लगाउनुस् हिसाब आफै गर्नुस् है त। ल अब हामीले 7 नम्बर को ई नम्बर क्वेशन गर्न गइरहेका छौं है त। अब हेर्नु त 7 को ई मा यो के हो अगाडिको एलएचएस हो र यो के हो आरएचएस हो। यो एलएचएस हो यो आरएचएस हो। हजुरहरुलाई मैले बारम्बार भनिरहेको छु हजुरहरुले कम्तिमा पनि आरएचएस को एउटा स्टेप चाहिँ गर्दिनुस् है रफमा भए पनि जसले गर्दा माइन्ड ब्रेकअप हुन्छ कि एलएचएस लाई हामीले कसरी गर्ने भनेर। अब हेर्नुस् आरएचएस को एउटा स्टेप गर्नको लागि हेर्नुस् त यो a प्लस b को होल स्क्वायर को फर्ममा सिधै गइरहेको छ। सिधै फर्मुला केमा गएको छ a प्लस b को होल स्क्वायर को फर्मुलामा गइसकेको छ। हेर्दै थाहा हुन्छ यसको फर्मुला के रे a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हो कि नै हो नि। अब हामीले यसलाई सिम्पल त्यही फर्मुलामा खोल्दियौ त एउटा स्टेप गरेको मात्रै है हामीले। ल त्यही फर्मुलामा खोल्दियौ त। अब यहाँ a स्क्वायर भनेको के छ sin थीटा बाई 2 छ नि हो a sin थीटा बाई 2 को के हुने भयो स्क्वायर हुने भयो a स्क्वायर प्लस 2 a भनेको यहाँ कति छ sin थीटा बाई 2 छ त्यही लेखिदिनुस् ठीक छ मल्टिप्लाई b भनेको हेर्नुस् त यहाँ के छ cos थीटा बाई 2 छ त्यही लेखिदिनुस् ठीक छ a स्क्वायर प्लस 2ab प्लस को b स्क्वायर b को स्क्वायर भनेको के छ यहाँ cos थीटा बाई 2 को होल स्क्वायर छ। क्लियर छ यति कुरा छ है। अब हेर्नुस् त यो भनेको के भयो sin स्क्वायर थीटा बाई 2 प्लस यो के भयो 2 sin थीटा बाई 2 मल्टिप्लाई cos थीटा बाई 2 प्लस यो के भयो हेर्नुस् त cos स्क्वायर थीटा बाई 2 भयो है त। मैले यो होल बाई 2 लेखेछु वास्तवमा यो भनेको के हो थीटा बाई 2 मात्रै हो है त
ठिक छ यहाँसम्म हेर्नुस् त मैले एलएचएसबाट आरएचएस गर्न खोज्दै थिएँ तर मैले आरएचएसको एउटा स्टेप गर्दाखेरि सिधै मैले एलएचएस निकाल्न सफल भएँ कसरी सम्झिनुस् त हेर्नुस् त यो 2 sin θ/2 मल्टिप्लाई cos θ/2 भनेको त याद गर्नुस् त के को फर्मुला हो sin θ को फर्मुला हो sin θ त आइसक्यो हेर्नुस् त 2 sin θ/2 मल्टिप्लाई cos θ/2 भने के हो sin θ हो हेर्नु त एलएचएस मा निकाल्नु पर्ने sin θ हो कि हैन हो भनेपछि हजुरले अन्दाजमा भनिदिन सक्नुहुन्छ कि यो र यो भनेको के रहेछ 1 रहेछ भनेर हजुरले अन्दाजमा भन्न सक्नुहुन्छ हेर्नु त sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2 भनेको के हुन्छ 1 हुन्छ है त अब कसरी हुन्छ हेर्नुस् हजुरले पढेको sin स्क्वायर θ प्लस cos स्क्वायर θ इक्वल टु 1 भन्ने त हजुरले 9 क्लासमा धेरै नै पढिसक्नु भएको छ यहाँ के गरेको भन्दाखेरि त्यही एंगल हेर्नु त यहाँ θ थियो नि एंगल यहाँ θ/2 एंगल मात्रै फेरिएको त हो नि sin स्क्वायर θ प्लस cos स्क्वायर θ इक्वल टु 1 हो कि नै हो नि त्यही भएर हामीले सिधै यो sin स्क्वायर θ/2 हामीले एउटा स्टेप यस्तो गर्न सकिन्छ यसलाई र त्यसलाई एकै ठाउँमा लेख्ने sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2 प्लस 2 sin θ/2 मल्टिप्लाई cos θ/2 हेर्नुस् त अब हामीले यो भनेको 1 रहेछ भन्ने कुरा डिस्कस गरिसक्यौ 1 प्लस यो 2 sin θ/2 मल्टिप्लाई cos θ/2 भनेको के को फर्मुला हो sin θ को फर्मुला हो हेर्नु त मैले आरएचएस को एउटा स्टेप गर्न खोज्दै थिए तर मैले एलएचएस नै निकाल्दै सके हजुरहरुले एक्जाममा यही आरएचएस बाट एलएचएस निकाले पनि हुन्छ है त कुरो बुझ्नुभयो है यदि हामीले एलएचएस बाट आरएचएस निकाल्ने हो भने ठ्याक्कै उल्टो गर्दिनुस् हेर्नुस् त 1 भनेको खोल्दिनुस् हजुरले sin स्क्वायर θ/2 प्लस cos स्क्वायर θ/2 रहेछ 1 भनेको प्लस 2 sin θ/2 मल्टिप्लाई cos θ/2 यो भनेको यसको होल स्क्वायर रहेछ भनेर हजुरहरुले फर्मुलामा खोले पनि हुन्छ हजुरहरुलाई भर्खर देख्नुभयो नि आरएचएस को एउटा स्टेप गर्न खोज्दै मैले एलएचएस नै निकाल्दिए भनेपछि एक्जाममा के गर्ने हजुरले आरएचएस बाट एलएचएस निकाल्ने कुरो बुझ्नुभयो ल यति भन्दै म आजको क्लासबाट बिदा हुन्छु हस्त नमस्ते